माननीय सुविधा गौतम, समय 5 मिनट, त्यसपछि माननीय राजेन्द्र प्रसाद लिङ्गदेन। सम्माननीय सभामुख महोदय, आज म एउटा यस्तो विषय सदन समक्ष उठान गर्दैछु कि जुन विषयको पात्र र उहाँको भोगाईहरूलाई सम्पूर्ण मान्यज्यूहरूलाई आफ्नै वा आफ्नो प्रिय व्यक्तिलाई यो घटनाको मूल पात्रको स्थानमा राखेर सुनिदिनु हुन सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। यो घटना हो काठमाडौँ जिल्ला क्षेत्र नम्बर दुई अन्तर्गत रहेको शङ्खरापुर निवासी गमला गेलालको। 2076 साल फागुन महिनामा गर्भवती गमला गेलाल डेलिभरीको लागि नेपाल मेडिकल कलेज अत्तरखेल जानुहुन्छ। अपरेसन गरेर बच्चा जन्मिन्छ, तर डेलिभरीको तयारी गर्दाखेरि जुन इन्जेक्सन मार्फत दिने औषधिहरू दिएको समयदेखि नै गमलाको शरीरमा आगोले पोलेको जस्तो सहनै नसक्ने गरी दुख्न थाल्यो, पोल्न थाल्यो। गमलालाई अब प्राण सिद्धियो चाहिँ लागेको थियो। सभामुख महोदय, ठ्याक्कै यही समस्या गमलालाई मात्रै होइन, त्यही रहेका अरू थुप्रै अरू दुईजना सुत्केरीहरूलाई पनि सोही समस्या देखिएको थियो। तीनमध्ये एकजनाको त मृत्यु नै भयो सभामुख महोदय, बाँकी दुईजनाको किडनी फेल भयो, पछि एकजनाको किडनी सामान्य अवस्थामा फर्कियो, तर गमलाको स्थिति झन् नाजुक हुँदै गयो र गमलाले किडनी प्रत्यारोपण गर्नु पर्यो। किडनी प्रत्यारोपण त भयो, तर गमलाको श्रीमान परिवार पाल्न बाध्य भएर खाडी जानु पर्यो सभामुख महोदय, किनभने ऋण पनि लाग्यो। तैपनि गमलालाई नियमित रूपमा अझै पनि नियमित रूपमा जुन औषधि खानुपर्छ त्यो औषधि खान पैसा जुटाउन धौधौ परिरहेको छ, छोरालाई पढाउन पनि सकस परिरहेको छ। गमलालाई निरन्तर जसो मलाई न्याय दिनु पर्यो, मसँग औषधि खाने पैसा पनि भएन, मेरो समस्या कतै पनि सुनवाई भएन भन्ने लागिरहन्थ्यो र यो समस्या लिएर प्रायः जसो सबै निकायमा उहाँ पुग्नुभयो। यहाँसम्म कि वर्तमान सम्माननीय प्रधानमन्त्री समक्ष लगभग उस्तै समस्या हो, मृगौला प्रत्यारोपणकै समस्या हो, उहाँले त सुन्नुहोला कि भनेर उहाँसँग पनि भेट गरेर गुनासो गर्नुभएको थियो। तर यो समस्या उहाँको आजसम्म पनि जस्ताको तस्तै छ सभामुख महोदय। अब केही महिना अगाडि जब उहाँ मेरो सम्पर्कमा आउनुभयो र यो सबै समस्याहरू राख्नुभयो, हामीले उहाँको समस्याहरूलाई सुनेर तुरन्तै अस्पतालसँग सम्पर्क गऱ्यौँ, भएका कागजातहरू अध्ययन गऱ्यौँ र उपलब्ध कागजातहरूको तथ्यहरू आज म यहाँ संसदमा राख्न चाहन्छु र केही प्रश्न गर्न चाहन्छु। फागुन 4 र 5 गते 3 महिलामा समान सङ्क्रमण देखियो। यो विषय कान्तिपुर लगायत तत्कालीन सञ्चार माध्यमहरूमा पनि आएका छन्। समान सङ्क्रमण देखिए पछाडि अस्पतालले अपरेसन थिएटरको निरीक्षण कमिटी बनायो। निरीक्षण कमिटीले भन्यो कि प्रारम्भिक अध्ययनपछि के भन्यो भने सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधिमध्ये यो मेट्रिस ब्रान्डको मेट्रोनिडाजोल ओत्सुका फार्मास्युटिकल्स इन्डियाको ब्याच नम्बर 1187360 र यो कम्पाउन्ड सोडियम ल्याक्टेट एक्युलाइफ हेल्थ केयर ब्याच नम्बर 1H82936 नामक सलाइनमा चाहिँ इन्डोटोक्सिन पोजिटिभ आयो। इन्डोटोक्सिन यानि कि औषधिमा एक प्रकारको विषाक्त चिज भेटियो सभामुख महोदय। यो औषधि तुरन्त प्रयोगमा रोक्नु भनेर अस्पतालको निरीक्षण कमिटीले भन्यो। अस्पतालले भएको घटना 4 र 5 गते र 15 गते प्रारम्भिक स्टडी पछाडि चाहिँ सबैलाई सुसूचित गर्यो। अपरेसन थिएटरको निरीक्षण कमिटीको सुझाव अनुरूप दुईवटा औषधि आजैबाट बन्द गरिएको जानकारी अस्पताललाई सुसूचित गरिन्छ भनेर भन्यो र 16 गते आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधिको गुणस्तरबारे भन्ने विषय राखेर यो पत्र अपरेसन थिएटरको निरीक्षण कमिटीको निरीक्षणको क्रममा दुई औषधिमा इन्डोटोक्सिन पोजिटिभ देखिएकाले जाँच गरिएको ल्याबबाट प्राप्त प्रतिवेदन संलग्न गरी औषधि व्यवस्था विभाग नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरिएको छ। यो मैले प्राप्त तथ्य र तथ्याङ्क प्रमाणको आधारमा भन्दैछु। र फागुन 18 गते औषधि व्यवस्था विभागका प्रतिनिधिको उपस्थितिमा मुचुल्का पनि उठ्छ अनि नमुना सङ्कलन पनि हुन्छ, तर यो मुद्दा जति गम्भीर हो यसले त्यति गम्भीर स्थान पाउँदैन सभामुख महोदय। एकैपटक घटना घटेको 7 महिना पछाडि औषधि व्यवस्था विभागबाट उपलब्ध नमुनामा इन्डोटोक्सिन छैन अब भनेर पत्रचार भएको छ अस्पताललाई। अब सबै विषय सुल्झिए झैँ यो मुद्दा पनि कहीँ कतै फेरि पनि उठान हुँदैन। कसैले गमलाको न्यायको लागि फेरि पनि कतै पनि पत्र बुझ्न मान्दैनन्, निवेदन बुझ्न मान्दैनन्, यस्तै भइरहन्छ सभामुख महोदय। अब मेरो प्रश्न छ सभामुख महोदय, गमलाले अपरेसन गर्दा जे भोग्नु पर्यो हस्पिटलको रिपोर्टले बताउँछ, तिनजनामा एकै सङ्क्रमण देखिएको पनि तथ्यले बताउँछ, तिनजनामध्ये एकको मृत्यु भएको पनि तथ्यले बताउँछ, एउटा सामान्य अवस्थामा फर्केको र गमलाले चाहिँ मृगौला प्रत्यारोपण गर्नु परेको कुरा पनि तथ्यले देखाउँछ। औषधि व्यवस्था विभागले 7 महिना पछाडि औषधिमा समस्या नभएको भन्दैमा गमलालाई न्याय हुन्छ र सभामुख महोदय? स्मरण रहोस्, म के पनि भन्न चाहन्छु भने यो कुनै पनि ल्याब रिपोर्टको र रिपोर्ट चाहिँ यो फाइलमा छैन सभामुख महोदय। र रिपोर्ट कता गयो?
र रिपोर्ट लुकाइएको जस्तो छ, कहीं कतै जता खोज्दा पनि भेटिँदैन सभामुख महोदय। के भयो र गमलाको स्वास्थ्यमा खेलबाड भयो? क्षतिपूर्ति कसले दिने? सत्य जान्ने मौका गमलाले पाउँदिनन् र सभामुख महोदय। गमलाले सूचनाको हक अन्तर्गतको निवेदन हालेर र रिपोर्ट माग्नु भएको छ विभिन्न निकायमा गएर, तर उहाँको निवेदन अहिले कसैले पनि लिन मानिरहेको छैन सभामुख महोदय। मैले टुङ्ग्याइहालेँ, अन्तिम विषय राख्छु सभामुख महोदय। 2076 सालदेखि उहाँको दुखाइलाई जुन समाधान गर्नुपर्ने थियो, किन कुनै पनि संस्थामा यो मुद्दाहरू उठान भएनन्, किन कुनै पनि संस्थाले फेरि यो मुद्दा के भयो भनेर खोजेनन्। स्वास्थ्य मन्त्रालयले बोधार्थ पत्र पाएको थियो गमलाको स्वास्थ्यमा के भयो भनेर, किन जानकारी लिएन। नेपाल मेडिकल काउन्सिलले औषधि व्यवस्थामा समस्या भए नभएको भनेर, किडनी फेल भएको भन्ने कुरा त आएको थियो, त्यो ती बेलामा त्यो अनुसन्धान किन गरेन। औषधिमा इन्डोटोक्सिन छैन भन्ने बित्तिकै नेपाल मेडिकल काउन्सिलले के भएर गमलाको किडनी फेल भयो भन्ने कुरा किन अनुसन्धान गरेन। न्याय दिने जिम्मा कसको हो सभामुख महोदय? जिम्मेवार संस्थामा बसेकाहरूले के गरिबको मुद्दा भुसुना बराबर ठानेको हो? गरिबले यो देशमा बाँच्ने हक नै छैन, हक नै नपाउने हो सभामुख महोदय? यो देशमा धनी र पहुँचवालाहरूको लागि मात्रै न्याय छ र सभामुख महोदय? यस्तो केस प्रसूति गृहमा पनि पहिला भएको मैले सुनेको थिएँ। औषधिमा इन्डोटोक्सिन लगायतका कुराहरू देखेर धेरै सुत्केरीको आमाको मृत्यु भएको कुरा मैले पनि सुनेको थिएँ सभामुख महोदय। यस्तो यो औषधिका गुणस्तरहरूमा बारम्बार प्रश्न उठिरहेको छ। औषधि व्यवस्था विभागले ककसलाई कारवाही गर्यो, अहिलेसम्म कारवाही गरेको हामीले सुनेको छैन सभामुख महोदय। त्यसैले अनेकौँ अनुत्तरित प्रश्नहरूको जवाफ आज म सरकारबाट माग गर्न चाहन्छु, र अन्तिममा गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र ध्यानाकर्षण गराउन चाहन्छु। जस्टिस फर गमला गेलाल, यति भन्न चाहन्छु। धन्यवाद।